नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेशको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल सरकारका अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेटिएका सवाल सम्बन्धी एक सामग्री लिएर आएका छौं। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नमस्ते मेयर साहब। नमस्ते नमस्ते। ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त? हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौं। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि त्यो सबै समेत हेरेका छौं। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि। अनि तपाईको वडामा क्वारेन्टाइन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हील चेयर प्रयोग गर्ने, बैसाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रमण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है। हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ। त्यो संस्थासँग पनि म समन्वय गर्छु। सीबीएम र यूएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश। नेपाल सरकारका अर्थमन्त्री युवराज खतिवड़ाबाट आर्थिक वर्ष 2077-78 को लागि वार्षिक बजेट प्रस्तुत गर्ने क्रममा 14 खर्ब 74 अर्ब 64 करोड बजेट विनियोजित गर्नुभएकोमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यस वर्षको बजेटहरूमा कयौं पुराना कार्यक्रमहरूलाई निरन्तरता दिएको छ भने कयौं नयाँ कार्यक्रमहरू पनि थप गरिएको छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूका बालबालिकाहरूलाई छात्रवृत्ति कार्यक्रम, न्यायमा पहुँचका लागि निशुल्क कानूनी सहायता उपलब्धता लगायतका कार्यक्रम देखिन्छ। सेतो छडी, ब्रेल पुस्तक आदिलाई बजेट पूर्व नै नीति तथा कार्यक्रममा सरकारले प्राथमिकतामै राखेर बजेट प्रस्तुत गर्नु खुशी लाग्दो हुनुका साथै बजेट कार्यान्वयन गर्ने कार्यविधि लगायत सामग्री तयार गरी विनियोजित बजेटलाई छिटो छरितो तरिकाले कार्यान्वयन गर्नुपर्ने कुरामा आफ्नो धारणा राख्नुहुन्छ नेपाल नेत्रहीन संघका महासचिव शिशिर खनाल। लगातार तेस्रो पटक अर्थमन्त्रीज्यूले सम्मानित प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको बजेटले चाहिँ दुईटा पाटोबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा समग्र नागरिक समाजको सदस्य हुनको नाताले एउटा पाटबाट हेर्नुपर्छ भने अर्को अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको अभियानको एउटा अभियान छ। त्यहीमाथि दृष्टिविहीनहरूको चाहिँ छुट्टै अधिकार स्थापित हुनुपर्छ र दृष्टिविहीनहरूको समस्या र आवश्यकता चाहिँ फरक प्रकारको हुन्छ भन्ने कुरालाई आत्मसात गरेर त्यो अभियान चलाइरहेको अभियन्ता भएको हुनाले यो पाठबाट चाहिँ विश्लेषण गर्न जरुरी हुन्छ। म समग्र नागरिक समाजको तर्फबाट यति मात्रै भन्छु, आशावादी र चाहिँ समग्र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका निमित्त उपयुक्त हुने खालको बाटो कोर्ने बजेट आएको छ। यति मात्रै भन्छु। अपाङ्गताको विषयमा विभिन्न 10-12 ठाउँमा चाहिँ सम्बोधन गरेको देखिन्छ। म ती सबै कुराको चाहिँ अहिले व्याख्या र विश्लेषण गर्न चाहन्न। एउटा चाहिँ अन्वयले सरकारले नचाहेर, खास गरिकन राजनीतिक कर्मीहरूले नचाहँदै हुन पुगेको त्रुटि सचिएको छ। त्यो अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जो निलो परिचय पत्र प्राप्त गर्नुहुन्छ, उहाँहरूको सामाजिक सुरक्षा भत्ता जुन काटिने कुरा थियो त्यसलाई चाहिँ निरन्तरता दिएको छ। यो असाध्यै सकारात्मक कुरा हो। यसले यो सरकारप्रति गुम्न खोजेको जनविश्वासलाई फेरि स्थापित गरेको छ र चाहिँ राजनीतिक कर्मीहरू बाटो बिराउँदैनन्। कहीँ कतै चाहिँ कार्यान्वयन गर्ने निकायले बाटो बिराए पनि राजनीतिक निर्णयकर्ताले बाटो बिराउँदैनन् भन्ने कुरालाई पुष्टि गरेको छ सरकारको। असाध्यै चाहिँ प्रशंसा गर्न चाहन्छु म यसमा। त्यसपछि अर्को महत्वपूर्ण कुरा, नेपाल नेत्रहीन संघले दशकौंदेखि लडिरहेको, आवाज निरन्तर उठाइरहेको
सेतो छडी दृष्टिबिनहरूको पहिलो अधिकार हो। सेतो छडी सरकारको तर्फबाट निःशुल्क वितरण गरिनुपर्छ भन्ने कुरा चाहिँ हामीले निरन्तर आवाज उठाइरहेका थियौँ। नेपाल नेत्र युनियनको एक मात्रै अभियान थियो। यसपालि ब्रेल पाठ्य पुस्तक र सेतो छडीलाई नीति कार्यक्रममै बजेट विनियोजित बजेट भन्दा अगाडि नै चाहिँ आगामी वर्षको नीतिभित्र समेट्न चाहिँ सफल भएको छ। यो असाध्यै नेपाली दृष्टिबिनहरू यो सरकारप्रति गौरवान्वित छौँ, यो सरकारप्रति आभार प्रकट गर्छौँ र यो सरकारले दृष्टिबिन जगतलाई गरेको चाहिँ जुन न्याय छ, जुन चाहिँ एउटा उत्साह छ, यो प्रति हामीलाई असाध्यै चाहिँ खुसी व्यक्त गर्छौँ। दृष्टिबिन नागरिकहरू असाध्यै खुसी भएका छौँ। खास गरिकन यो ब्रेल पाठ्य पुस्तक 12 कक्षासम्म अब दृष्टिबिनले निःशुल्क प्राप्त गर्नुपर्छ। सेतो छडी सबै पालिकाका दृष्टिबिनहरूले अब फारम भरेर लाइन लागेर दिने चाहिँ ठुलो मान्छे र त्यो सेतो छडी नभई नहुने अग्राधिकार प्राप्त सेतो छडी चाहिँ तल हात थापेर चाहिँ लिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। 2077-78 सालको वार्षिक विनियोजित बजेट अघिल्ला वर्षहरूको जस्तै परम्परावादी सोचकै आधारमा आए तापनि नीलो परिचय पत्र बाहेक अपाङ्गता भएका व्यक्तिहरूलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता नकाटी निरन्तरता दिने भन्ने कुरा बजेटमै उल्लेख गरिनु र अपाङ्गता भएका व्यक्तिहरूका सन्ततिहरूलाई पनि छात्रवृत्ति जस्ता व्यवस्था राखिनु सकारात्मक रहेको, तर कार्यान्वयन पक्षमा भने अघिल्लो साल जस्तो ढिला सुस्तीको कारण समय अवधिसम्ममै कार्य गर्न अप्ठ्यारो हुने व्यवस्थालाई अन्त्य गरी छिटो छरितो तरिकाबाट कार्यक्रमको सम्झौता गरी कार्यान्वयनको व्यवस्था मिलाउनु पर्छ भन्ने सुझाव दिनुहुन्छ राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष भोजराज श्रेष्ठ। खास गरी अहिले 2077-78 को बजेटलाई चाहिँ साथसाथै हेर्दाखेरि हिजोकै परम्परावादी सोचबाटै आएको जस्तो हामीले महसुस गरेका छौँ। यद्यपि त्यसलाई पनि न्यायालयले अपाङ्गता क्षेत्रमा चाहिँ अलिकति सकारात्मक रूपमा आएको चाहिँ हामीले महसुस गरेका छौँ। यो आउनुको मुख्य कारण भनेको केही दिन अगाडि हामीले अपाङ्गता भएका व्यक्तिहरूको नीलो परिचय पत्र प्राप्त व्यक्तिहरूले पाउँदै आएको भत्ता ऐनमै कटौती गरेर चाहिँ जुन रूपमा चाहिँ रोक्ने प्रयास भएको थियो। सामाजिक सुरक्षा भत्ता कटौतीको विरुद्धमा विभिन्न सङ्घ संस्थाहरू लगायत राजनीतिक पार्टीहरू विशेष गरी नेपाली कङ्ग्रेस, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, यसै अपाङ्ग संगठन नेपाल, राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विरोध जनाइसकेपछि यो बजेट कटौती नगरिकन यथासम्भव नकटाउने अर्थात् त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने कुरो आयो र त्यसकै बावजुद सम्माननीय प्रधानमन्त्रीजीले पनि दिँदै आएको बजेट नकाट्ने कुरो आइसकेपछि यो बजेटले पनि मा पनि ती कुराहरू आयो। यो अपाङ्गता भएका व्यक्तिहरूको लागि सकारात्मक कुरो हो र अहिले बजेटमा नयाँ कुरो भनेको अपाङ्गता भएका व्यक्तिहरूको सन्ततिको लागि पनि छात्रवृत्तिको व्यवस्था गर्ने भन्ने कुरो आएको छ र यो विगत 10औं वर्षदेखि हामीले उठाउँदै आएको कुरो हो र यो चाहिँ कार्यान्वयन गराउनको लागि पनि हामी सबैले लाग्नुपर्ने हुन्छ र बजेटमा आउँछन्, बजेट विनियोजन पनि हुन्छ, तर त्यसलाई यो बजेटलाई चाहिँ कसरी चाहिँ सुरुदेखि नै चाहिँ कार्यान्वयन गर्ने सम्बन्धित सङ्घ संस्था वा व्यक्तिसम्म कसरी पुर्याउने भन्ने कुरोमा चाहिँ फेरि मन्त्रालयले निर्देशिका बनाउनु पर्ने, त्यसपछि कहाँ कहाँ पठाउनु पर्ने, पठाउँदा साउनदेखि काम सुरु गर्नुपर्ने, बजेट जान्छ चैतमा वैशाखमा पुग्छ। त्यसले गर्दाखेरि कार्यान्वयनको पार्टमा चाहिँ मन्त्रालयले बजेट विनियोजन गरिसकेपछि त्यसलाई फास्ट ट्र्याकमा पुर्याएर बढीभन्दा बढी कामहरू कार्यान्वयन गराउनु पर्नेमा त्यो चाहिँ कमजोरी अहिले पनि छ। यो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन सुविधाहरू दिया हुन्छ त्यो सङ्घीय सरकारको मात्रै जिम्मेवारी होइन, प्रदेश र स्थानीय तहको पनि आवश्यक भएको हुनाले
अबको बजेट विनियोजन गर्दाखेरि सङ्घले 50%, प्रदेशले 25% र स्थानीय निकायले 25% गरेर तीनैवटाको समन्वयमा अपाङ्गता भएका व्यक्ति वा सङ्घ संस्थाहरूले चाहिँ त्यो बजेट एकमुष्ट पाउने वातावरण सृजना गर्न सक्यो भने सङ्घ, प्रदेश र स्थानीय निकायप्रति अपाङ्गता भएका व्यक्तिहरूको जिम्मेवारी अझ बढ्ने थियो भन्ने लाग्छ। आर्थिक वर्ष 2077-78 विनियोजित बजेटमा अपाङ्गता संगठन नेपाल र अपाङ्गता अधिकार कर्मी, अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूबाट अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयहरूमा उपलब्ध गराइएको सल्लाह सुझाव अनुसार बजेट आएको र सामाजिक सुरक्षा भत्ताको निरन्तरता, भौतिक संरचना, सांकेतिक भाषा अनुसन्धान, सेतो छडी, ब्रेल पुस्तकको उपलब्धता लगायत थुप्रै कुराहरू समेटिएकोले हामी अपाङ्गता क्षेत्रबाट धेरै खुसी हुन पाएकोमा नेपाल सरकारलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ 2064 सालको संविधान सभा सदस्य एवं अपाङ्गता संगठन नेपालका संयोजक इन्दिरा माया गुरुङ। र म चाहिँ अब यो अहिले 2077-78 को सरकारले ल्याएको आर्थिक वर्षको बजेटको बारेमा भन्न चाहन्छु। नेपाल सरकारलाई पनि धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी अपाङ्गता भएको व्यक्तिहरूको लागि समेटिएका बजेटका क्षेत्रहरू र हामी अधिकार कर्मीहरूले हामीले चालेको कदम र राय सुझावले पनि हामी अगाडि बढ्न सकेका छौँ भन्न चाहन्छु। र अर्को चाहिँ हामी यो हाम्रो भातृ संगठन अपाङ्गता संगठन नेपालले यो जुन चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि भत्तादेखि सबै कुरा कटाउँदै आएको हिसाबले पनि हामीले धेरै सल्लाह सुझावहरू अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अनि यो संघीय विज्ञान प्रविधि तथा शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो यो बजेटहरू आएका छन्। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र पहुँचयुक्त हामीले पहिल्यैदेखि नै भौतिक संरचनाको कुराहरू, पाठ्यक्रमको कुराहरू, अप्नाउन मैत्री कुराहरू गर्दै आएका थियौँ। त्यो आएकोमा र अर्को सांकेतिक भाषा हाम्रो बहिरा साथीहरूको लागि र अर्को चाहिँ दृष्टिबिनका लागि सेतो छडी र ब्रेल लिपि साथै पाठ्यक्रम चाहिँ निःशुल्क उपलब्ध गराउने व्यवस्था चाहिँ यो पहिलोचोटि भएको हिसाबले यहाँलाई यो हाम्रो यो बजेटलाई पनि र अनि हाम्रो यो मन्त्रालयदेखि लिएर सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय पहुँच पुर्याउनका लागि निःशुल्क कानुनी सहायता सेवाको व्यवस्था मिलाइने भन्ने यो सरकारबाट हामीलाई यो 77-78 को बजेटले समेटिएका छन्। यो चाहिँ के अरे नेपाल सरकारलाई धेरै धेरै धन्यवाद सहित यो नेपाल सरकारका सामाजिक सुरक्षा ऐन 2075 आएको र त्यसलाई चाहिँ नियमावली 2076 सहित 3 गतेको आएका छन्। तर यसमा चाहिँ बजेटमा मात्रै भत्ताको व्यवस्था हुँदाखेरि हाम्रो ऐनमा नै संशोधन गर्न को लागि चाहिँ म सरकार समक्ष आह्वान पनि गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूका चाहना तथा आवश्यकताहरू बाँकी हुँदाहुँदै पनि सवारी साधनमा भन्सार छुट, जनता आवास कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूलाई बैंकहरूको ब्याज दरमा छुटको व्यवस्था नभएको, रोजगारीमा स्पष्ट व्यवस्थाहरूको बारेमा राष्ट्रिय अपाङ्ग महासंघले लामो समयदेखि उठाइरहेको कुराहरू बजेटमा आउन नसकेको, यद्यपि अपाङ्गता भएका व्यक्तिहरूलाई भौतिक संरचना अपाङ्गता मैत्रीका सवाल, सांकेतिक भाषाको अध्ययन अनुसन्धान, निःशुल्क कानुनी सहायता लगायत थुप्रै कार्यहरू बजेटमा उल्लेख हुनु सकारात्मक हुँदाहुँदै पनि गत वर्षमा जस्तै कार्यान्वयनमा ढिलाइ, सम्झौता हुन ढिलाइ र स्थानीय तहबाटै कार्य गर्नुपर्ने भन्ने जुन अघिल्लो सालको तीतो अनुभवलाई सिकाएको रूपमा अनुसरण गरी झन्झटिलो प्रक्रियालाई समयमै छलफल गरी समस्याको समाधान गर्नुपर्ने र अघिल्लो सालको जस्तै रकम चैत्र महिनामा निकासाको कारण कार्यान्वयनमा बाधा भएको हुनाले समयमा नै यसको उचित समाधान खोजी गर्नुपर्छ भन्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा। यो नेपाल सरकारले जुन बजेट सार्वजनिक गरेको छ, स्वाभाविक ढंगले यो बजेटमा हामीले गरेका कतिपय अपेक्षाहरू, कतिपय आशाहरू, कतिपय चाहनाहरू पूरा हुन सकेका छैनन्। जस्तो खास गरी हामीले लामो समयदेखि उठाउँदै आएका सवारी साधनको कुरा यो बजेटमा समेटिन सकिरहेको छैन।
त्यस्तै जनता आवास कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिलाई समेटिनुपर्छ भन्ने हाम्रो कुरा थियो, त्यो समेटिन सकेको छैन। ब्याङ्कहरूले प्रवाह गर्ने ऋणमा अपाङ्गता भएका व्यक्तिहरूलाई छुट दिनुपर्ने कुराहरू, ब्याज दरमा छुट दिने कुराहरू हामीले निरन्तर ढङ्गले उठाउँदै आएको कुरा हो, त्यो समावेश हुन सकेको छैन। यस्ता थुप्रै कुराहरू जस्तै रोजगारीका सन्दर्भमा शिक्षाको कुरालाई अझै फराकिलो बनाउनु पर्ने थियो, ती कुराहरू अलि आउन सकेका छैनन्। निःशुल्क स्वास्थ्यको प्रत्याभूतिको कुरा यो बजेटमा आउन सकिरहेको छैन। यस्ता थुप्रै सन्दर्भहरू छन् जुन कुरा अहिले यति छोटो समयमा भनेर सकिँदैन। त्यस्ता कुराहरूप्रति हाम्रो कोसिस रहनेछ, हाम्रो प्रयत्न रहनेछ, हाम्रो प्रयास रहनेछ। हामीले निरन्तर रूपमा त्यो मागिरहनेछौँ, त्यो आवाज उठाइरहनेछौँ। यो बजेटप्रति हाम्रो आलोचनात्मक समर्थन छ। खास गरी हामीले जे भनेका थियौँ त्यो सबै कुरा हुन सकिरहेको छैन। तर पनि यो बजेटले केही ल्याउँदै नल्याएको भन्ने कुरा होइन। जस्तो अपाङ्गता भएका व्यक्तिहरूले अहिले ज्यादै उठाउँदै आइरहेको सामाजिक सुरक्षा भत्ताको कुरालाई यसले निरन्तरता दिएको छ र त्यसलाई ऐन मार्फत पनि सुनिश्चित गर्ने कुरालाई प्रक्रियालाई सरकारले अगाडि बढाएको छ। अपाङ्गता भएका बालबालिकाहरू कोलाई विपदबाट जोगाउने, तिनीहरूलाई सुरक्षित राख्ने, त्यस्ता विपदमा परेका बालबालिकाहरूको सुरक्षा गर्ने कुराहरू यसमा उल्लेख गरिएको छ। त्यस्तै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि हेरचाह सेवा, यो जुन कुरा हामीले लामो समयदेखि उठाउँदै आएको कुरा हो, यो बजेटमा अहिले आउन सफल भएको छ। यसका निम्ति अब हामीले कार्यविधिहरू निर्माण गर्नुपर्ने छ। समग्रतमा भन्दाखेरि यी 10वटा जति बुँदामा अपाङ्गता भएका व्यक्तिका सवालहरू बजेटमा प्रतिबिम्बित हुने कुरा, यो महत्त्वपूर्ण कुरा छ। विगतको भन्दा बजेट प्रगतिशील ढङ्गले प्रस्तुत भएको छ, तर हामीले जे खोजेको ती सबै कुराहरू छैनन्। म यो कुरा राख्न चाहन्छु। अब यसलाई खास गरी के छ भन्दाखेरि यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति हामीले कार्यान्वयनको प्रक्रियामा, निर्माणको प्रक्रियामा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी बनाउनु पर्छ। यो निर्माण गर्ने प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरू बजेट निर्माणको प्रक्रियामा सामेल नहुँदाखेरि प्रत्येक वर्ष बजेटमा त्रुटि भएर आइरहेको छ। त्यति मात्रै नि, अब कार्यान्वयनको सन्दर्भमा चाहिँ सजिलो बनाउनको यति झन्झटिला प्रक्रियाहरू छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले बारम्बार अनुरोध गर्दै स्थानीय तहमा यी कुराहरू अहिले जुन सरकारले दिएको चाहिँ बजेट छ त्यो स्थानीय तह मार्फत प्रयोग गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि अहिले यही वर्षको अभ्यास हेर्ने हो भने पनि अहिलेसम्म पनि सरकारमा खातामा चाहिँ पैसा पुगिरहेको छैन। 2-4वटा स्थानीय तह बाहेक यो कार्यान्वयनमा चाहिँ जटिलता आएको छ। यस्तो जटिल, यस्तो झन्झटिलो प्रक्रिया बनाउनु हुँदैन। सङ्घीय मन्त्रालयले दिने पैसा मुलुकभरिका निम्ति खर्च गर्नका निम्ति दिने पैसा, त्यस कारणले त्यो पैसा चाहिँ एउटा स्थानीय तहलाई मात्रै केन्द्रित गर्दाखेरि त्यसको मोनिटरिङ कहाँ गर्ने, त्यसको रिपोर्टिङ कहाँ गर्ने, त्यो कार्यक्रम को प्रति उत्तरदायी हुने, यस्ता थुप्रै कठिनाइहरू कार्यान्वयनको सन्दर्भमा देखा परेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आफैले कार्य गर्नुभन्दा पनि नीति तथा कार्यक्रम तयार गर्ने, नीति नियमहरूलाई निर्माण गर्ने कार्यहरू गर्दै आइरहेकोमा आर्थिक वर्ष 2077-78 को बजेटमा मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूलाई फोकस गरेर कार्यक्रम आएको र कुन कुन निकायहरूले कुन कुन कार्य गर्ने भन्ने कुराको स्पष्ट पार्नको लागि एउटा कार्ययोजना नै बनाएर तिनै तहको सरकारको जिम्मेवारी स्पष्ट पार्न खोजेको, साथै अपाङ्गता भएका व्यक्तिहरूको लागि पुनर्स्थापना कोष स्थापना गर्ने, सहायक सामग्रीहरूको सहज उपलब्धता गराउने, अपाङ्गता सम्बन्धी काम गर्ने केही सङ्घ संस्थाहरूलाई वितरण गरिएको बजेटलाई स्थानीय तहहरूलाई समन्वय गर्नको लागि कार्यविधिहरू तयार पार्ने लगायतका कार्यक्रमहरू रहेका छन्। साथै यस वर्ष अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी नयाँ तथा पुराना गरी थुप्रै कार्यक्रमहरू बजेटमा उल्लेख गरेको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव एम कुमारी खतिवडा। अब यो बजेटमा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हाम्रो अब 3-4वटा कार्यक्रमहरू अलिकति फोकस गरेरै आएको छ। एउटा चाहिँ अब हाम्रो यो कार्ययोजना तयार गर्ने, राष्ट्रिय कार्ययोजना तयार गर्ने अपाङ्गता सम्मति भनिएको छ होइन। अब यो अलिकति छरियो कसले के गर्ने, फेरि अब अहिले 3 तहको चाहिँ सरकार भएको सन्दर्भमा पनि एउटा चाहिँ कार्ययोजना बनाएर जाने भनेर हामीले छुट्याएका छौँ। अब यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका चाहिँ देशमा संलग्न गराएर र अपाङ्गता सम्बन्धी काम गर्ने संस्थाहरू र सरोकारवालासँग पनि छलफल गरेर हामी त्यो
चाहिँ कार्ययोजना बनाउँछौँ। साँच्चीकै चाहिँ कस्तो अलिकति डुएबल कार्ययोजना हुन सक्छ भनेर त्यो राखेका छौँ। यो चाहिँ सिधै मन्त्रालयबाटै हुन्छ। त्यो एउटा बनाइदिएर हामीले तलसम्म सबैतिर पठाइदिउँ भने चाहिँ कार्यान्वयनमा सहज हुन्छ भनेर एउटा यो राखेका हौँ। फेरि अब बेसिकल्ली मन्त्रालयको भनेको चाहिँ यो नीति कार्यक्रमहरू अलिकति पोलिसी लेभलका कार्यविधिहरू बनाइदिने नै काम भएकोले गर्दाखेरि यो एउटा हामीले जरुरी फिल गरेर राखेका हौँ। त्यस्तै अब यो अर्को चाहिँ यो अपाङ्गता मैत्री भौतिक पूर्वाधारहरू हुनुपर्छ सबै ठाउँमा होइन। यो विभिन्न अब सरकारी निजी हरेक पूर्वाधारहरू चाहिँ र सार्वजनिक पूर्वाधारहरू अपाङ्गता मैत्री हुनुपर्छ भनेर हामीले चाहिँ कति अपाङ्गता मैत्री छन् त भनेर पहिला चाहिँ यसको यो अपाङ्गता मैत्री दृष्टिकोणले नै पूर्वाधारहरूको चाहिँ अध्ययन गर्ने भनेर पनि राखेका छौँ एउटा। अब यो पनि मन्त्रालयले नै गर्छ। यो पनि अब अपाङ्गता भएका व्यक्तिहरूसँग नै हामी चाहिँ महासङ्घहरू हुनुहुन्छ उहाँहरूसँगैको सहकार्यमा एउटा चाहिँ त्यसको सूचकहरू चाहिँ तयार गर्छौँ पहिला। त्यसपछि अब अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि अब विभिन्न पुनर्स्थापना कोष यो हामीले कोष पनि स्थापना गरेका छौँ यसपालि। जस्तै अब यस्ता पुनर्स्थापना केन्द्रहरू छन् अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने। अब त्यो चाहिँ हाम्रो अपाङ्गता सम्बन्धी ऐनले पनि चाहिँ कोष स्थापना गर्ने भन्ने थियो। दफा 30 मा छ त्यो व्यवस्था र त्यसलाई कार्यान्वयन यसपालि हामीले गरेका छौँ। यो चाहिँ अहिलेलाई चाहिँ सुरुवाती कोष भनेर 50 लाखसम्मकै भए पनि राख्ने भनेर अहिले यो राखिएको छ र यसमा चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ यो कोषको चाहिँ परिचालन गरिनेछ र यो मन्त्रालय र सरकारवाला बीचमा चाहिँ साझेदारीमै गर्छौँ हामीले। त्यसै अब यो स्थानीय र प्रदेश सरकारहरूसँगको साझेदारीमै पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हेरचाह सम्बन्धी पनि व्यवस्थापनका लागि कार्यविधि तथा मापदण्ड तयार गर्नुपर्ने भएको छ एउटा। अब उहाँहरूलाई चाहिँ विशेष किसिमले नै केयर गर्नुपर्ने भएकोले गर्दाखेरि एउटा मिनिमम अपनाउनु पर्ने विधिहरू पनि हामीले अप्नाइराखेका हुँदैनौँ। त्यसैले यो सबै तहलाई नै सहज हुने गरी चाहिँ एउटा हामीले मापदण्ड पनि तयार गर्दैछौँ। अब यो पनि हामी तिनै तहको चाहिँ सहकार्यमा गर्छौँ तर यसको लिड चाहिँ मन्त्रालयले नै लिन्छ र विशेष गरी अब यसमा अपाङ्गता भएका चाहिँ हाम्रा सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँगको सहकार्यमा यो बनाउँछौँ। कोभिड-19 अर्थात् कोरोना भाइरस रोगका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु। अपाङ्गता भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको संक्रमणबाट बच्ने उपायहरू। ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गरी कीटाणु रहित गर्ने। सहायक सामग्रीको हातले समाति राख्नुपर्ने ठाउँहरूमा जस्तै व्हीलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी, छडी समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख कुइना वा टिस्यु पेपरले छोप्ने र प्रयोग गरिएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडो वा डस्टबिनमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हातहरू साबुन पानीले धुने। सरसफाइको लागि चाहिने महत्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यु पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जोगेडा राख्ने। आफू भिडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भिडभाडमा नजाने सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नलिई दुवैले तुरुन्त नजिकैको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि 1115 वा 1133 मा सम्पर्क गरौं। USAID को सहयोगमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, ह्यान्डिक्याप इन्टरनेशनल र राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत
अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौं। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले रेडियो धादिङ एफएम को 106 मेगाहर्ज को तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiodhading.org.np मा लगइन गरेर सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा। सामाजिक विकास मन्त्रालय बागमती प्रदेशले एक सूचना जारी गर्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताको क्षेत्रमा काम गर्ने गैर सरकारी तथा सामाजिक क्षेत्रका सेवामूलक संस्थाहरूको लागि कार्यक्रम सञ्चालनको लागि अनुदान उपलब्ध गराउन यस मन्त्रालयसँग भएको सम्झौता अनुरूप पहिलो किस्ता बापतको अनुदान प्राप्त गरे पश्चात कार्य सम्पन्न गरी 2077 जेठ 15 गते भित्र अन्तिम किस्ताको अनुदान रकम माग गरिसक्नुपर्ने शर्त उल्लेख भएकोमा हाल नेपाल सरकारद्वारा जारी बन्दाबन्दी लकडाउनका कारण आवत जावत लगायतका कार्यमा कठिनाइ हुने भएकोले सम्झौता अनुसारको उक्त अनुदान रकम माग गर्ने समयलाई 2077 असार 15 गतेसम्मका लागि थप गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिएको कुरा सामाजिक विकास मन्त्रालय बागमती प्रदेश हेटौडाबाट सूचना एवं जानकारी गराइएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल बागमती प्रदेश र मेरी स्टोप्सको प्राविधिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य र यसको महत्त्व सम्बन्धमा भर्चुअल अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका सदस्य संस्थाका प्रतिनिधिहरू, अपाङ्गता भएका व्यक्तिहरू सहित 62 जनाको सक्रिय सहभागिता रहेको सो कार्यक्रमको सहजीकरण मेरी स्टोप्सका हेल्पलाइन प्रबन्धक श्री हेमा श्रेष्ठले गर्नुभएको थियो। नेपाली दृष्टिबिन प्रविधि प्रयोगकर्ताहरूको स्वयंसेवी समूहको आयोजनामा दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूका लागि 1 महिने अनलाइन कम्प्युटर तथा मोबाइल प्रयोग सम्बन्धी तालिम सम्पन्न भयो। सो तालिममा कम्प्युटर सम्बन्धी 7 वटा र मोबाइल सम्बन्धी 3 वटा कोर्स सिकाइएको थियो। सो तालिमबाट नेपालमा बसोबास गर्ने र विदेशमा रहने नेपाली भाषी 253 जना दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो भने सो तालिमको नेतृत्व नेपाल नेत्रहीन संघ सूचना प्रविधि विभागका संयोजक खोमराज शर्माले गर्नुभएको थियो। उहाँ लगायत 10 जना प्रशिक्षकहरूले उक्त तालिम सञ्चालन गर्नुभएको थियो। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।